नमस्ते सबैजनालाई हाम्रो घरको खानामा हजुरहरुलाई स्वागत जनाउँदछु। आज तयारी गर्न गइरहेका छौं सुगर फ्री आटा बिस्किट। हजुरहरुको निम्ति एक झलक। तर्फ लागौं। 300 ग्राम्स आटा, हनी, 100 ग्राम्स बटर अनि कोकोनट पाउडर। आटालाई भाँडामा हाल्नुहोस्, त्यसपछि बटरलाई पनि हालिदिनुहोस् अनि मिक्स गर्नुहोस्। बटर एकैचोटी नहाल्नुहोस्। यसरी अब दुईटा आटा र बटरलाई राम्रोसँगले मोल्नुहोस्, मिक्स गराउँदै जानुहोस् अनि फेरि पनि बटरलाई एड गरिदिनुहोस् र मिक्स गर्नुहोस् राम्रोसँगले। मिक्स गर्नुहोस्, त्यसपछि मह हाल्नुहोस्। यो हनी चाहिँ घरकै मौरीको हो, प्योर हनी। र अब यो तीन चीजलाई राम्रोसँगले मिक्स गर्नुहोस्, सबैमा मजाले मिक्स गर्नुहोस्। अनि दुई हातको सहायताले यसरी रब गर्नुहोस्, सबैलाई मिक्स गर्दै जानुहोस्। र जब हातमा यो प्रकारको डल्ला हुन्छ, अब हामी पानी त्यसमा एड गर्नेछौँ। अलिअलि गर्दै पानी हाल्नुहोस् र अलिअलि गर्दै पानी हाल्दै हामी एउटा डो तयारी गर्नेछौँ। र अब एउटा मुलायम डो तयारी भइसकेको छ। र अब 10 मिनेटको निम्ति ढकना लगाएर हामी राखिदिन्छौँ। अब हामी प्लेन बिस्किट्स बनाउन गइरहेका छौँ र डोलाई यसरी यो प्रकारले गोलो बनाउनुहोस्, डल्लालाई राम्रोसँगले। र अब यसलाई हामी बेल्नतर्फ लाग्छौँ। त अब अहिले लकडाउनको समयमा यसरी हेल्दी बिस्किट घरमै बनाउनु पाउँदा कति राम्रो हुन्छ। र स्पेशली यो मेरो दाजुको निम्ति बनाएको, तपाईहरुले पनि बनाउनु होला अवश्य पनि। र चारैतिर राम्रोसँगले बेल्नुहोस्, यसको मोटाइहरुलाई हेरेर। मैले यहाँ एउटा बिर्कोको सहायताले राउन्ड शेप दिदै छु, तपाईहरुलाई कस्तो शेप मन पर्छ त्यो प्रकारको बनाउन सक्नुहुनेछ। एउटा प्लेटमा बटर दल्नुहोस् अनि राउन्ड शेपलाई प्लेटमा राख्नुहोस्। अब डिजाइन दिँदैछु म। एउटा चक्कुको पछाडिपट्टिको भागले म यहाँ यो प्रकारले प्रेस गर्दै डिजाइन दिँदैछु। यो प्रकारले हात केलाको बिचमा राखेर अलिक साइड राखेर हातकेलालाई यो प्रकारले तपाईहरुले डिजाइन दिन सक्नुहुन्छ। अब हामी कोकोनट बिस्किट बनाउने छौँ र आटालाई बेलेर मजाले बटर दल्नुहोस्। सबैमा लगाउनुहोस् अनि जुन चाहिँ ड्राई कोकोनट छ यसलाई यो प्रकारले छरिदिनुहोस् वरिपरि मजाले अनि रोल गर्नुहोस्। रोल गर्दै जानुहोस्, अनि पानीको सहायताले त्यहाँ टालिदिनुहोस्। र अब यसलाई फेरि पनि रोल गर्नुहोस्, मजाले साइज मिलेर जाओस्। र गोल गर्नुहोस्। यसरी अनि एउटा चक्कीको सहायताले यो प्रकारले फिस गर्दै जानुहोस्। र अब फिस भइसकेपछि यो जुन चाहिँ छ अगाडि हेर्नुहोस् राम्रो कानेर गर्दैछु, त्यहाँबाट तपाईले प्रेस गरिदिनुहोस्। अप प्रकारले अप गरेर राखिदिनुहोस्। हेर्नुहोस् र यसरी एउटा राउन्ड शेपमा तयारी भइसकेको छ। र यहाँ दुई थरीको बिस्किट छ, कोकोनट अनि प्लेन बिस्किट। अब बेक गर्न हामी गइरहेका छौँ। कराईलाई हामीले 10 मिनट अगाडि नै तताइसकेका छौँ। अब हामी बेक गर्न जाँदैछौँ। ढक्कन हलाउनुहोस् र यसरी हामीले टोटल 18 मिनट जति हामीले बेक गर्दैछौँ। र बिचमा चेक गर्दै यसरी पल्टाउनुहोस्। एक एकवटालाई यसरी पल्टाउँदै जानुहोस् र यही तरिकाले हामीले कोकोनट बिस्किट पनि यसरी बेक गर्नेछौँ। पल्टाउँदै जानुहोस् अनि छोपिदिनुहोस्। तपाईहरुले आरामले बिचमा चेक गर्न सक्नुहुन्छ, केही अप्ठ्यारो छैन। र अब फेरि पनि अब हामी चेक गर्दैछौँ। र हेर्नुहोस् हाम्रो फ्रन्ट पोर्सन पनि कलर आइसकेको छ, यो रेडी भइसकेको छ। हेर्नुहोस्।